नमस्कार। आजको अतुल्यमा यहाँहरूलाई स्वागत छ। म तीर्थ कोइराला। मङ्सिर 4 चुनावको घोषणा भइसकेको छ। निर्वाचन आयोग आफ्नो काममा जुटिसकेको छ। यति मात्र होइन, नेपालका राजनीतिक खेलाडीहरू, दलहरू आफ्नो तयारीमा जुटेका छन् र चुनावलाई कतिपयले मरण र जीवनको सवाल हो, जीवन हो या मृत्यु के रोच्ने भनेर समेत भाषण गर्न थालेका छन् ठुल्ठुला नेताहरू। तर निर्वाचन पछि के हुन्छ, कसरी राष्ट्रको जीवन चाहिँ बचाइन्छ भन्ने बारेमा अझै जनता स्पष्ट हुन सकिरहेका छैनन् र जनताले खोजेको जस्तो परिपाटी, खोजेको जस्तो विकास, अहिले देखिरहेको जस्तो ढिलासुस्ती र भ्रष्टाचारका कुराहरू कम हुन्छन् कि हुँदैनन्, यी सबै प्रश्न बोकेर मानिसहरू मतदानका लागि सोचिरहेका छन् र सबै दलहरू आफ्नो तयारीमा छन्। यो तयारी कसरी अगाडि जान्छ, कुन एजेन्डाहरू, कुन विषयहरू चुनावका मूल विषय बनेर आउँछन्, यो हेर्न बाँकी नै छ। यसै सन्दर्भमा आज हामीले नेपालको प्रमुख राजनीतिक खेलाडी मध्येको दल नेकपा एमालेका महासचिवसँग कुरा गर्न गइरहेका छौँ। उहाँ शङ्कर पोखरेल मिडियामा एकदमै कम आउनुहुन्छ, तर धेरैले के भन्छन् भने उहाँ वैचारिक नेता हो। आजको हाम्रो अतिथि हुनुहुन्छ शङ्कर पोखरेल। स्वागत छ यहाँ। नमस्ते। चुनावको तयारी भन्छन्, हुन त अझै पनि बाँकी छ, 100 दिनभन्दा बढी बाँकी छ। कस्तो तयारी गर्दैछ एमाले? अहिले त हामी भर्खरै स्थानीय तहको निर्वाचन सकिएको छ, त्यसको समीक्षा हामीले सम्पन्न गरिरहेछौँ र दुईटा काम हामी अगाडि बढाइरहेका छौँ। एउटा प्रशिक्षणको काम, वैचारिक राजनीतिक प्रशिक्षणको काम, अर्को सङ्गठनात्मक व्यवस्थापनको काम। यसैमा केन्द्रित छौँ। अहिले घोषणापत्र निर्वाचन तयारीको काम चाहिँ हामी अत्यन्त प्रारम्भिक चरणमा छौँ। निर्वाचन आयोग कमिटीहरू गठन भइसके नि त। निर्वाचन आयोगमा दल दर्ता गर्ने प्रयोजनका लागि दल दर्ता भएको छ र हामीले निर्वाचन परिचालन समिति बनाएका छौँ र मस्यौदा तयार गर्ने कमिटी बनिएको छ। यद्यपि त्यो काम चाहिँ अझ हामी स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटीको बैठकको आयोजना गर्दैछौँ। त्यो चाहिँ 7 गते स्थायी कमिटीको बैठक छ, 9 गते हामी पोलिट ब्युरो बैठक बस्छौँ, 10 र 11 गते केन्द्रीय कमिटीको बैठक छ। विस्तृत कार्ययोजना चाहिँ केन्द्रीय कमिटीको बैठकले अगाडि बढाउँछ। त्यसपछि हामी निर्वाचनको तयारीमा चाहिँ होमिन्छौँ। अहिलेसम्मको हिसाबमा यो निर्वाचनमा मूल एजेन्डा के हुन सक्छ अथवा के एजेन्डाहरू हुन सक्छन्? अब यसलाई हेर्दाखेरि अब 3 कोणबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। होइन, एउटा त नेपालको राजनीतिमा लामो समयसम्म नेपालका राजनीतिक दलहरू चाहिँ राज्यका विद्रोही जस्ता व्यवस्था परिवर्तनमा केन्द्रित रहे। कहिले राणाशाहीका विरुद्ध, कहिले पञ्चायतका विरुद्ध, कहिले उनीहरू चाहिँ राजतन्त्र विरोधी आन्दोलनका रूपमा। त्यसले गर्दाखेरि उनीहरू चाहिँ एक प्रकारले स्टेटको रिजिमका विरुद्धको चाहिँ शक्तिका रूपमा रहे। अब संविधान सभाबाट संविधान बनिसकेपछि नेपालका राजनीतिक दलहरूले राज्यको एक प्रकारको जिम्मेवारी लिनुपर्ने, राज्यको नेतृत्वकर्ताका रूपमा वा त्यसको संरक्षकका रूपमा त्यो भूमिकामा रहनुपर्ने। अझै पनि उनीहरूमा एक प्रकारको विद्रोही मानसिकता, ज्यादा सधैँ प्रतिपक्षी मानसिकता चाहिँ छ। कमरेड केपी ओलीको नेतृत्वमा त्यो पुरानो डिस्कोर्सलाई हामीले चेन्ज गर्न खोज्यौँ, तर मान्छेलाई त्यो पुरानो माइन्डसेटबाट मान्छे मुक्त हुन सकेन, जसले गर्दाखेरि अहिले एक प्रकार नेकपा एमाले कमरेड केपी ओलीका विरुद्धमा चाहिँ पुराना दलहरूको चाहिँ एक प्रकार मोर्चाबन्दी, घेराबन्दी देखिएको छ। गर्नुपर्ने डिस्कोर्स चेन्ज गर्नुपर्ने छ। उहाँहरू चाहिँ पुरानै ढाँचाको मनोविज्ञानमा ज्यादा हुनुहुन्छ। यो चिजले अलिकति समस्या गरेको छ। त्यस अर्थमा पहिलो मुद्दा त
नेपालको राजनीतिको डिस्कोर्स चेन्ज भयो भन्ने प्रकारको राष्ट्रिय मनोविज्ञान निर्माण गर्ने कुरा पहिलो कुरा हो। दोस्रो त्यो त राजनीतिको माथिल्लो तहमा हो नि। त्यही त माथिल्लो तहबाटै आरम्भ गर्नु पर्यो। उनीहरूले आफूलाई अब हामी राज्यका विद्रोही होइनौँ, राज्यका निर्माता हौँ वा त्यसको चाहिँ त्यो जिम्मेवारी हामीसँग पनि छ भन्ने बोध हुनु पर्यो। अब त दलहरूसँगै छ, कोसँग छ भन्दाखेरि, किनकि हामीसँग त अब अथोरिटीका हिसाबले भन्दाखेरि चाहिँ जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरूले नै त्यसको प्रयोग गर्ने हो भन्दाखेरि त्यो कोसँग छ भन्दाखेरि दलहरूसँग छ। अब कुनै अटोक्रेटिक रिजिम त अब हामीसँग रहेन, त्यस अर्थमा चाहिँ त्यो चाहिँ डेमोक्रेटिक फोर्सले नै त्यो ऐयारा पुरा गर्नुपर्छ भन्ने खालको दायित्व बोध चाहिँ हुने कुरा मुख्य चिज हो। त्यो चिजमा एउटा राष्ट्रिय मनोविज्ञान तयार गर्ने कुरा मुख्य कुरा हो भन्ने मलाई लाग्छ। दोस्रो सन्दर्भ चाहिँ खास गरी नेकपा एमाले माथि जे प्रश्नहरू उठेका छन् ती प्रश्नहरूको जवाब दिनुपर्ने छ। वास्तवमा हामीले जे बाटो हिँड्न खोजे हो त्यो चाहिँ गलत थिएन। हामीले हिँड्न खोजिरहेको बाटो भनेको लोकतान्त्रिक मूल्य पद्धतिलाई स्थापित गर्नका लागि खोजे हो, तर त्यसलाई अपव्याख्या गरियो। त्यस अर्थमा हामी सही छौँ भन्ने खालको कुरा गर्नु जरुरी छ। र विशेष गरी पछिल्लो समयमा एउटा मनोविज्ञान खडा गरिएको छ प्रतिपक्षका तर्फबाट भनौँ, अहिलेको सत्ता पक्षका तर्फबाट। त्यो भने के हो त भन्दाखेरि वाम प्रजातान्त्रिक शक्ति मिल्नु नै अथोरिटी हो भन्ने अर्थमा। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि राज्यका विरुद्धको सङ्घर्षमा वाम प्रजातान्त्रिक शक्तिको एकता जरुरी थियो। राष्ट्र निर्माणको प्रश्न आइसकेपछि नीतिगत नेतृत्वको आवश्यकता पर्छ। अब चाहिँ दलहरू मिलेर राष्ट्रको समृद्धिको नेतृत्व हुन सक्दैन। अब दलहरूले आफ्नो नीतिका आधारमा प्रतिस्पर्धामा जानुपर्छ र आफ्नो नीतिका आधारमा राष्ट्र निर्माणको बाटो निर्धारण गर्नुपर्छ। अहिले जस्तो 5 दलीय गठबन्धन, न त्यसको कुनै नीति छ, न कुनै उद्देश्य छ, न कुनै गन्तव्य छ। योले त मुलुकलाई कहीँ पनि जान दिँदैन, फेरि एक प्रकारको निराशातर्फ मुलुकलाई लान्छ। त्यस अर्थमा मुलुकका जनताले चाहेको, राष्ट्रले खोजेको बाटो के हो भन्ने कुराका सन्दर्भमा अब दलहरू चाहिँ आफ्नो नीतिका आधारमा जनताको बिचमा जानुपर्छ भन्ने कुरालाई स्थापित गर्नु जरुरी छ। यो चिज नेपालको राजनीतिमा अलिकति डिरेल भएको छ। त्यो चिजलाई स्थापित गर्ने दायित्व फेरि नेकपा एमालेसँग छ। यो कुरासँगै गठबन्धनको कुरा गर्दाखेरि 5 दलीय भन्दा अहिले त 5 दलमा सीमित छ, त्यो बढ्दै गएको पनि देखिन्छ। हजुर, एमाले चाहिँ कसैसँग गठबन्धन गर्छ कि गर्दैन? हामी गठबन्धन गर्दैनौँ। हामी नीतिगत नेतृत्वमा आवश्यकता पर्यो भने स्थानीय तहमा तालमेल गर्छौँ। पहिले पनि हामीले स्थानीय चुनावको बेला पनि त्यही भनेका थियौँ। नीतिमा कुनै कम्प्रोमाइज हुँदैन, किनकि अबको आवश्यकता भनेको नीतिगत नेतृत्वको आवश्यकता हो। नेकपा एमाले आफ्नो नीतिमा अगाडि बढ्ने हिसाबले कसैले सहयोग गर्न चाहन्छ भने त्यसमा साथ लिन्छ, तर आफ्नो नीतिमा कम्प्रोमाइज गर्ने हिसाबले अलगै घोषणापत्र तयार गर्ने, संयुक्त घोषणापत्र तयार गर्ने, यो बाटोमा चाहिँ हामी जाँदैनौँ। विगतमा हामी किन गयौँ भन्दाखेरि एउटै पार्टी बनाउने प्रयोजनका लागि गए हो। त्यस अर्थमा हिजो जान मिल्ने आज माओवादीसँग हामीले एउटै घोषणापत्र किन बनायौँ भन्दाखेरि एउटै पार्टी बनाउने उद्देश्यका साथ बनाएको हो। त्यो कुनै गठबन्धन थिएन, एउटा पार्टी निर्माणको उद्देश्य थियो। त्यो असफल भइसकेपछि फेरि अब गठबन्धनतर्फ लाने कुरा चाहिँ उचित होइन भन्ने मान्यताको पक्षमा छौँ। र तेस्रो पक्ष के हो त भन्दाखेरि मुलुकको विकास र समृद्धिका प्रश्नमा चाहिँ हामीले जे कुरा अगाडि बढाउन खोजिरहेका छौँ त्यसलाई फेरि स्थापित गर्नुपर्ने छ। नेपालका सन्दर्भमा चाहिँ 4वटा एजेन्डाहरू चाहिँ राष्ट्र निर्माणका सन्दर्भमा जरुरी एजेन्डाहरू छन्। एउटा राष्ट्रिय स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको प्रश्न, त्यसमा एक प्रकारको चाहिँ क्ल्यारिटी आवश्यक छ। नेपालको चाहिँ परराष्ट्र नीतिका सन्दर्भमा चाहिँ पछिल्लो समय विचलन देखा परेको छ, त्यसलाई हामी करेक्सन गर्छौँ। असंलग्नता र चाहिँ पञ्चशीलको सिद्धान्तमा आधारित नेपालको जुन परराष्ट्र नीति छ त्यसलाई अझ स्पष्ट पार्छौँ र परराष्ट्र नीतिलाई नेपालको डेभलपमेन्टसँग चाहिँ आर्थिक विकाससँग जोडेर लान्छौँ भन्ने कुरालाई स्थापित आर्थिक कूटनीतिको कुरासँग जोड्ने खालको कुरा हामी गरिरहेका छौँ। दोस्रो पक्ष भनेको चाहिँ आर्थिक सामाजिक विकासको प्रश्न, यो चाहिँ अब नेपालको प्राथमिक एजेन्डा हो। किनकि परिवर्तनलाई स्थायित्व प्रदान गर्ने हो भने आर्थिक सामाजिक विकासमा जोड दिनुपर्छ। जस्तो कि 7 साल 17 सालका रूपमा, 46 साल 58, 59 का रूपमा प्रतिगमनको दुश्चक्र हामीले बेहोरेका छौँ। यो 65-63 को परिवर्तन त्यो दिशामा नजाओस् भन्नका लागि आर्थिक सामाजिक विकासमा जोड दिनुपर्ने कर्तव्य दलहरू सामु छ। त्यस चिजलाई हामी स्थापित गर्न चाहन्छौँ। तेस्रो कुरा, खास गरी नेपालको राजनीतिमा नेकपा एमालेको ब्रान्ड जस्तो बनेको छ,
सामाजिक सुरक्षा र लोक कल्याणकारी राज्यको अवधारणा त्यो चिजलाई कति हदसम्म हामी सुदृढ गर्न सक्छौँ। मनमोहनका पालादेखि हामीले जुन वृद्ध भत्ताबाट सुरु गरेको सामाजिक नेकपा एमालेको 9 महिने सरकारको त्यो ब्रान्ड जस्तो भएको छ, त्यसलाई विस्तारित गरिकन लोक कल्याणकारी राज्यको एउटा मोडेलका रूपमा हामी नेपाली जनता समक्ष प्रस्तुत गर्न चाहन्छौँ। दक्षिण एसियामा त हामी मोडेल छँदैछौँ, तर त्यसलाई एउटा उन्नत एउटा स्वरूप दिन चाहन्छौँ। तेस्रो पक्ष त्यही नै हो। चौथो पक्ष भनेको के हो त भन्दाखेरि अब हाम्रो गन्तव्य के हो भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो। र नेपालको राजनीतिभित्र चाहिँ अब अहिले नै समाजवादी कार्यक्रम भन्ने खालका बहस पनि चलिरहेका छन्। तर हामी के निष्कर्षमा छौँ भन्दाखेरि आर्थिक विकास बिना समाजवादको निर्माण सम्भव छैन। त्यस अर्थमा चाहिँ समाजवादको आधार तयार गर्ने कुरा हाम्रो संविधानले जे परिकल्पना गरेका छ त्यसको एउटा ठोस कार्ययोजना बनाएर चाहिँ अगाडि बढ्छौँ भन्ने खालको कुरा गरेका छौँ। मूलत यिनै 4वटा एजेन्डाको पेरिफेरी हाम्रा कार्यक्रमहरू आउँछन्। परराष्ट्र नीतिको कुरा गर्दाखेरि पछिल्लो कालखण्डमा जस्तै युक्रेन युद्धको कुरा आयो या ताइवानको कुरा आयो, यो विभिन्न चरणमा चाहिँ राज्यले अलिकति पक्षधरता लियो भन्ने कुरा आम मान्छेमा परेको छ एउटा कुरा। अर्को चाहिँ एमाले स्वयंले पनि एमसिसीको कुरालाई लिएर चाहिँ नि अलिकति आफूलाई अलिकति एमसिसीका सन्दर्भमा हामी स्पष्ट नै थियौँ। हाम्रो भनाइ के हो भन्दाखेरि विकास परियोजनाका रूपमा साझेदारी गर्ने कुरामा आपत्ति गर्नु हुँदैन, तर सामरिक वा चाहिँ सैनिक गठबन्धनको रूपमा चाहिँ त्यसलाई अगाडि बढाउने कुरामा सहमति हुन सक्दैन भन्ने कुरा गरेका थियौँ। सत्ता पक्षले चाहिँ एमसिसी पारित गर्दाखेरि उसले चाहिँ क्ल्यारिटी सहित पारित गर्यौँ भनेर दाबी गर्यो। त्यो चिजमा पनि हामीले के भन्यौँ त भन्दाखेरि इन्डो पेसिफिकको अङ्ग बन्ने दिशातर्फ जान्छ भने हाम्रो विमति रहन्छ। विकास आयोजनाका रूपमा यसलाई अगाडि बढाउने कुरामा हाम्रो साथ रहन्छ भनेका छौँ। तर इन्डो पेसिफिकतिर जाने त तपाईँहरूको सरकार भएकै बेला त्यतातिर अलिकति त्यसमा त हामीले 2019को पछिल्लो सहमतिले त्यो दियो भने होइन। म तपाईँलाई के भन्छु भन्दाखेरि त्यति बेला एउटा प्रश्न उठ्यो। के प्रश्न उठ्यो भन्दाखेरि अमेरिकी स्टेट डिपार्टमेन्टले एउटा विज्ञप्ति सार्वजनिक गरेर नेपाल र चाहिँ श्रीलङ्का इन्डो पेसिफिकमा जोडिँदैछन् भन्ने कुराको स्टेटमेन्ट सार्वजनिक गरेपछि त्यति बेला हामी सरकारमै थियौँ। हाम्रो प्रधानमन्त्रीले चाहिँ यो विषय कसरी आयो भन्ने विषयमा चासो राख्नुभयो। त्यसपछि उहाँले चाहिँ एउटा कमिटी गठन गर्नुभयो परराष्ट्र सचिवको नेतृत्वमा, जो अहिलेको मुख्य सचिव हुनुहुन्छ उहाँको नेतृत्वमा रक्षा सचिव गृह सचिव राखेर एउटा कमिटी बनाउनु भयो। त्यहाँ के कमी देखा पर्यो भन्दाखेरि खास गरी भूकम्पका समयमा चाहिँ डिजास्टर म्यानेजमेन्टका सन्दर्भमा अमेरिकी सुरक्षा गार्डसँग चाहिँ सहकारी गर्ने हिसाबले पत्राचार भइराख्या भन्ने कुरा थाहा पाएपछि यो उचित हुन्छ हुँदैन भन्ने विषयमा छलफल भएर चाहिँ यो चाहिँ हाम्रो परराष्ट्र नीति अन्तर्गत हुँदैन, यसलाई ड्रप गर्ने भनेर निर्णय त्यति बेला भइसकेको थियो। त्यस अर्थमा नेकपा एमाले त यस प्रकारको चाहिँ दृष्टिकोण कतैबाट अगाडि बढ्छ भने पनि त्यसलाई रोक्ने खालको प्रयास गर्ने पार्टी हो। सरकारमा रहँदाखेरि नै उसले आन्तरिक रूपमा त्यो विषयलाई टुङ्ग्याइसकेको थियो। पछि जब 5 दलीय गठबन्धनको सरकार बनेपछि चाहिँ फेरि यो विषय नयाँ रूपमा अगाडि आइसकेपछि त्यसलाई जब हामीले थाहा पायौँ त्यसपछि हामीले चाहिँ राजनीतिक पहलकदमीद्वारा त्यसलाई चाहिँ पछि हट्नका लागि हामीले बाध्य पार्यौँ। वास्तवमा अहिले चाहिँ सरकारले जे निर्णय गर्यो भनेर भनेको छ, हामीले बाहिर नल्याएको भए यो विषयमा डिबेट नगरेको भए सायद सरकारले निर्णय गर्दैन थियो जस्तो लाग्छ। त्यसपछि हामी अलिक सिरियस भयौँ। के भयो त भन्दाखेरि कतै नेपाललाई एक प्रकारले बाह्य शक्ति केन्द्रको चाहिँ क्रीडास्थलका रूपमा चाहिँ लैजाने जे चालबाजी भइरहेको छ त्यसको मतियार बन्ने हो कि 5 दलीय गठबन्धन भन्ने कुरामा हामी चिन्तित भएका छौँ। र त्यस अर्थमा हामीले चाहिँ के भनेका छौँ भन्दाखेरि अब आउने चुनावको एउटा मुद्दा स्वाभाविक रूपमा चाहिँ नेपालको परराष्ट्र नीतिलाई चाहिँ नेपालको राष्ट्रिय हित अनुसार कसरी परिभाषित गर्ने भन्ने विषय पनि बहसको विषय बन्नुपर्छ र नेपालले एउटा क्ल्यारिटी चाहिँ यो चुनावका प्रक्रियामा प्राप्त गर्नुपर्छ। अहिलेको सन्दर्भमा हो, हिजो हाम्रो परराष्ट्र नीति जस्तै पञ्चायतकालदेखि नै क्रमशः यो चाहिँ नि के भने असंलग्न परराष्ट्र नीति, पञ्चशीलका सिद्धान्तमा आधारित परराष्ट्र नीति भनिँदै आएको हो होइन। यो बिचमा त्यही अघि भने जस्तो अलि डिटेल भयो भने नेकपा एमालेको सरकार हुँदा पनि होइन भारतसँग सम्बन्ध या चीनसँग सम्बन्ध अरू देशसँग सम्बन्ध त्यस्तो क्लियर थियो त? निश्चित रूपमा हामीले नेपालको राष्ट्रिय हितलाई जोड दियौँ। वास्तवमा भन्नुहुन्छ भने हामीले 3वटा कुरा गऱ्यौँ। नम्बर 1 हामीले नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राख्यौँ। नम्बर 2 हामीले छिमेकलाई प्राथमिकता दियौँ, किनकि हाम्रा छिमेकहरू
अहिलेको अर्थतन्त्रका मुख्य विकासवान शक्तिहरू हुन्, उनीहरूसँग सम्बन्ध हाम्रो लागि प्राथमिकताको विषय हो। तेस्रो कुरा हामीले फराकिलो अन्तर्राष्ट्रिय सम्बन्ध, किन छिमेकका बिचमा टकराव भयो भने पनि फराकिलो अन्तर्राष्ट्रिय सम्बन्धद्वारा हामी आफ्नो सुरक्षा गर्न सक्छौँ। त्यस अर्थमा हाम्रो परराष्ट्र नीतिको सैद्धान्तिक जग असंलग्नता र पञ्चशील नै हो। र त्यसमध्येको हाम्रो फोकस केमा त भन्दाखेरि राष्ट्रिय हितमा फोकस हुनु पऱ्यो, छिमेकलाई प्राथमिकता दिनु पऱ्यो र अन्तर्राष्ट्रिय सम्बन्धलाई फराकिलो बनाउनु पऱ्यो। यो तीनवटा कुराहरूमा आधारित भएर चाहिँ अब हामीले चाहिँ हाम्रो आर्थिक समृद्धिको जग निर्माण गर्नका लागि त्यसलाई प्रयोग गर्नु पऱ्यो। आर्थिक समृद्धिको कुरा तपाईँ अघि भन्दा पनि 4वटा मुद्दामा त्यो थियो, आर्थिक विकासको कुरा थियो। समाजवादतर्फ उन्मुख हुनका लागि पनि हामी पुँजीवादको विकास भनौँ न, त्यसरी जानुपर्छ भने अहिलेको सन्दर्भमा हाम्रो मुलुकको पोटेन्सियालिटी केमा चाहिँ देख्नुहुन्छ? अहिले के छ हामीले कृषि भन्छन्, सबभन्दा हाम्रो एडभान्टेज भनेको हाम्रो नेचर नै हो होइन। वास्तवमा आज चाहिँ जुन प्रकारको एक प्रकारले भन्ने ग्लोबल वार्मिङको कुरा चलिरहेको छ होइन, त्यो चिजका सन्दर्भमा हामी हाम्रो प्रकृतिलाई चाहिँ सही ढङ्गले सदुपयोग गर्न सक्यौँ भने हाम्रो समृद्धिको एउटा आधार चाहिँ हाम्रो नेचर नै हो। त्यसलाई अधिकतम रूपमा संरक्षण गर्ने र उपयोग गर्ने, त्यसले हाम्रो टुरिज्मलाई वात्तै बढाइदिन्छ। अर्कोतर्फ के हुन्छ भन्दाखेरि मान्छे प्रकृतिमा जति प्रतिकूलताहरू थपिन्छन् त्यति मान्छे सर्भाइभल हुनका लागि त कतै केन्द्रित हुनुपर्छ। त्यस्तो अवस्थामा चाहिँ हाम्रो प्रकृति मानव जातिको संरक्षणको आधार बन्न सक्छ भन्ने लाग्छ। त्यो हिसाबले हामीले हाम्रो प्रकृतिसँग हाम्रो समृद्धिलाई जोड्ने खालको कुरा एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसमा हाम्रो चाहिँ अब कृषिको विकासको प्रश्न नै आधारभूत प्रश्न होला भन्ने मलाई लाग्छ, किनकि भोलि मान्छे प्रविधिको उच्चतम विकास भइसकेपछि एउटै चिज मान्छेले समाधान गर्न सक्दैन। भोकसँग लड्नका लागि चाहिँ कुनै वैकल्पिक उपाय खोज्न सक्छ जस्तो लाग्दैन। त्यो त प्रकृतिसँग जोडिनै पर्छ। अरू बाँकी चिज त मान्छेले चाहिँ विकास गर्न सक्छ, विकल्प खोज्न सक्छ, तर चाहिँ खानेकुराको विकल्प चाहिँ सम्भव छैन। त्यो चाहिँ हाम्रो नेचरसँग त्यो कुरा जोडिन्छ भन्ने लाग्छ। दोस्रो पक्ष हाम्रा लागि टुरिज्म नै अर्को एउटा महत्त्वपूर्ण क्षेत्र हो भन्ने मलाई लाग्छ। अर्को चाहिँ अब हामी अहिले जुन प्रकारको अर्थतन्त्रमा छौँ, एक प्रकारले भन्दाखेरि चाहिँ रेमिटेन्समा आधारित अर्थतन्त्र, जुन क्षेत्रमा हामी आधारित भएर चाहिँ रेमिटेन्सको अपेक्षा गरिरहेका छौँ त्यो क्षेत्र भोलिसम्म त्यही रूपमा कायम हुन्छ कि हुँदैन। पहिलो कुरा त खास गरी अरब मुलुकहरूको अर्थतन्त्र चाहिँ अहिले जुन विकासवान अर्थतन्त्र छ उनीहरू सधैँभरि त्यही अवस्थामा निरन्तर रहन्छन् भन्ने होइन। विकासको एउटा क्लाइमेक्स पछाडि उनीहरूमा निर्माणका कामहरू रोकिन्छन्। निर्माणका काम रोकिने बित्तिकै हाम्रो श्रम निर्यात गर्ने प्रक्रिया चाहिँ रोकिन्छ। दोस्रो पक्ष चाहिँ अब तेस्रो विश्वमा जुन मानिसहरू गइरहेका छन् उनीहरूको पारिवारिक रिलेसन छ र अहिले उनीहरू चाहिँ आफूले गरेको कमाइको एउटा हिस्सा नेपाल पठाउने गरेका छन्। भोलिका दिनहरूमा के हुन्छ भने जेनेरेसन ग्याप पछाडि पठाउने क्रम रोकिन्छ। उनीहरू आफ्नै ठाउँमा चाहिँ सेटल भइसकेका हुन्छन्, त्यो चिज पनि कम भएर जान्छ। त्यस्तो अवस्थामा हामीलाई चाहिँ जोगाउने आधार के हुन्छ भन्दाखेरि ऊर्जा क्षेत्र नै हो एउटा महत्त्वपूर्ण क्षेत्र। ऊर्जामा हाम्रो केही सकारात्मक चिजहरू यो बिचका अवधिमा भएका छन्, किनकि हामी 18 घण्टाको लोडसेडिङबाट निर्यातको तहमा प्रवेश गरेका छौँ र अझै हाम्रा एडभान्टेजहरू छन्। त्यो चिजलाई अधिकतम रूपमा प्रयोग गर्दाखेरि ऊर्जाको विकासका सन्दर्भमा हामीले एउटा के गर्न सक्छौँ, आयात प्रतिस्थापनमा पनि योगदान पुर्याउन सक्छौँ ऊर्जाको विकासका माध्यमबाट, किनकि हामी पेट्रोलियम प्रडक्टलाई कम गर्न सक्छौँ। स्वाभाविक रूपमा चाहिँ विद्युतीय सवारी साधन लगायतका चिजहरूको प्रयोग वृद्धि गर्न सक्छौँ। त्यसका लागि हामीले चाहिँ ऊर्जा उत्पादन गर्ने, ऊर्जाको अधिकतम रूपमा मुलुकभित्रै खपत गर्ने र ऊर्जा निर्यात गर्ने, तीनवटा नीतिबाट चाहिँ मुलुकको समृद्धिको एउटा जग बसाउन सक्छौँ। अर्को नेपालमा भएको प्राकृतिक सम्पदाहरूको चाहिँ सदुपयोग गर्ने खालको कुरा, यो चाहिँ हामी कहाँ चाहिँ अब नेपालमा मिनरलको अभाव छ भन्ने अर्थमा चाहिँ अन्वेषणको कामै हुन सकेका थिएन। केपी ओली प्रधानमन्त्री भएपछि हामीले चाहिँ कम्तीमा 3वटा आइटममा त हामी अगाडि बढ्यौँ। पहिलो फलाम खानी, दोस्रो चाहिँ पेट्रोलियम खानी र तेस्रो चाहिँ युरेनियम। 3वटा प्रडक्टहरू नेपालको महत्त्वपूर्ण चाहिँ प्रडक्टका रूपमा छन् भन्ने कुरा उजागर भएको छ। त्यसले हाम्रो चाहिँ अर्थतन्त्रलाई भोलिका दिनहरूमा बलियो बनाउँछ भन्ने मलाई लाग्छ।
र अर्को चाहिँ अब पूर्वाधार विकासले हामीलाई के गर्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो श्रम शक्ति जुन छ त्यो श्रम शक्तिलाई चाहिँ हामीले चाहिँ बाह्य लगानीका लागि चाहिँ अनुकूल ठाउँका रूपमा विकसित गर्न सक्छौँ। अहिले त हाम्रो श्रम शक्ति बाहिर गइरहेको छ, भोलिका दिनहरूमा हाम्रो श्रम शक्तिका लागि हाम्रै पूर्वाधार अनुकूल भइदियो भने उनीहरू चाहिँ नेपालमै लगानी गर्नका लागि तयार होला भन्ने म ठान्छु। अब यहाँहरूले अब निर्वाचनमा जाँदाखेरि जति कुरा यहाँले भन्नुभयो, हिजो तिमी गभर्मेन्टमा हुँदा के गर्यौ त खै त भन्ने प्रश्न त जनताले गर्छन्। त्यो बेलाको कुरा तपाईँहरूले देखाउनका लागि यो कुरा भयो भन्ने के चाहिन्छ? होइन, जस्तो कि एउटा कुरा त म तपाईँलाई के भन्छु भने हामी जति बेला जिम्मा लिएका थियौँ त्यति बेला नेपालमा भूकम्पको एउटा पीडामा थियौँ हामी। भूकम्पपछिको पुनर्निर्माण नेपाल उदाहरणीय रह्यो भनेर विश्वले रिकगनाइज गरेको छ। त्यो कामको नेतृत्व हामीले नै गऱ्यौँ सफलतापूर्वक। त्यस अर्थमा चाहिँ सरकार राम्रो भयो भने वास्तवमा पुनर्निर्माणको काम प्रभावकारी हुँदो रहेछ भन्ने कुराको उदाहरण हामीले देखाएका छौँ। अर्को चाहिँ आर्थिक सामाजिक विकासमा मुलुकलाई डोर्याउने खालको कुरामा हाम्रो अध्यक्ष केपी शर्मा ओलीले विकासका मुद्दाहरूमा बहस गर्दाखेरि मान्छेहरूले मजाको विषय पनि बनाए। रेलको कुरा गर्दा मजाको विषय बनाए, पानी जहाजको कुरा गर्दाखेरि मजाको विषय बनाए, सुरुङको कुरा गर्दाखेरि, पाइपलाइनको कुरा गर्दा मजाको विषय बनाए। तर आज ती सबै सपनाहरू योजनामा बदलिया छन्। रेल उडाउनेहरू रेलको सम्झौता गर्न पुगे। भर्खरै हाम्रो परराष्ट्र मन्त्री चीन गएर चाहिँ डिपिआर निर्माणका लागि चिनिया सहायतामा हस्ताक्षर गरेर आउनुभयो। भारतीय चाहिँ पक्षले नेपालमा काठमाडौँसम्म रेलका लागि अध्ययन गर्ने जिम्मेवारी लिएर गएको छ। पूर्व पश्चिम रेलमार्गको डिपिआर तयार भइसकेको छ, निर्माणको काम सुरु भएको छ। ठुला पूर्वाधारहरू भारत र चीनलाई जोड्ने 7वटा करिडोर निर्माणको काम त्यति बेलै सुरु भयो। हवा यातायातमा क्रान्ति नै भयो। आज 22 घण्टा चाहिँ आन्तरिक उडानहरू चाहिँ उडान र अवतरण हुने सुनिश्चितता त्यही अवधिमा तयार भयो। सबै एयरपोर्टहरूका धावन मार्ग कालोपत्रे भएका छन्। 3वटा अन्तर्राष्ट्रिय स्तरका विमानस्थल बनेका छन्। नदी पथान्तर योजनामा हामी प्रवेश गऱ्यौँ। नेपालको जलस्रोतको उपयोग नेपालभित्रै गर्न सकिन्छ भन्ने मान्यताको प्रयोग केपी ओलीकै पालामा भयो। रुग्ण भएका आयोजनाहरूलाई हामीले चाहिँ अगाडि बढायौँ। हुलाकी सडक कति वर्षदेखि चाहिँ थन्केर बसेका थियो, भारत सरकारसँग हामीले चाहिँ फिर्ता लिएर आफैले बनाउन सुरु गऱ्यौँ। त्यो खालको सामर्थ्य चाहिँ नेकपा एमालेको नेतृत्व हुँदैन थियो भने सम्भव हुन्थ्यो होला, हुँदैन थियो। अर्कोतर्फ चाहिँ नेपालमा लगानीको वातावरण हामीले हाम्रो पालामा बनायौँ र हाम्रो आलोचना के हुन्छ, विदेशी ऋणको भार बढायो भन्ने खालको कुरा। डेभलपमेन्टको चरणमा त त्यो अनिवार्य हो भन्ने कुरा त बुझ्नु पर्यो। तर त्यो प्रोडक्टिभ छ कि छैन भनेर प्रोडक्टिभ त स्वाभाविक रूपमा चाहिँ कुन क्षेत्रमा लगानी भएको छ भन्ने कुराको आधारमा हेर्नु पर्यो नि। हामीले चाहिँ वैदेशिक ऋण लिएको आयोजनाहरू भने त या त ऊर्जा क्षेत्रमा लिएको होला या त पूर्वाधार क्षेत्रमा लिएको होला। अब त्यो पोखरा विमानस्थल त्यति प्रोडक्टिभ हुन्न भन्ने आइरहेको छ। होइन, पोखरा विमानस्थल म तपाईँलाई के भन्छु भन्दाखेरि नेपालमा क्षेत्रीय विमानस्थलहरू नै नाफामा छन्। आज चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नेपालको नाफामूलक परियोजनाको रूपमा छैन। सबै क्षेत्रीय विमानस्थलहरू नाफामा छन् भन्दाखेरि हवाई यातायातका क्षेत्रमा चाहिँ ठुला विमानस्थलहरू घाटामा जान्छन् भनेर चाहिँ तथ्यले बताउँछ र? हाम्रो सानो पहाडी जिल्लाका साना एयरपोर्टहरूको हकमा भन्ने हो भने त्यो चाहिँ अब लगानी पनि सानो छ, नाफामा तत्काल जाने सम्भावना छैन। तर क्षेत्रीय विमानहरू सबै नाफामा छन् त, सत्य त यही हो। त्यसो भए यहाँहरू अब विमानस्थलकै कुरा आएकोले सन्दर्भ जोड्न चाहे, निजगढ विमानस्थलको बारेमा यहाँहरूको के छ? त्यो त हामीले चाहिँ निर्माण गर्न खोजेको बुट कन्सेप्टमा हो। अब एक प्रकारले नेपाल सरकारले भन्ने हो भने जमिन उपलब्ध गराइदिने हो, लगानी बाहिरको आउँछ, उनीहरूले नै सञ्चालन गर्छन्। निश्चित समय पछाडि नेपाल सरकार हस्तान्तरण गर्छन्। त्यसमा के जोखिम छ र? केही जोखिम छैन। मात्रै अब वातावरणीय हिसाबले भएका कम्प्लेनहरू के हुन् भन्ने विषयमा चाहिँ कम वातावरणमा क्षति होस् भन्ने कुरामा त सरकारले चासो दिनुपर्छ, अगाडि बढाइनुपर्छ भन्ने एमालेको अहिले पनि होइन। त्यो प्रोजेक्ट नेपालका लागि चाहिँ गेम चेन्जर प्रोजेक्ट हो, गर्नै पर्छ। किनकि हवाई यातायातमा अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई पुर्याउने एउटा परियोजनाका रूपमा त्यस परिकल्पना गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प पनि हो, दुइटै हिसाबले हेर्नुपर्छ। तर भैरवा विमानस्थल बन्यो, त्यसपछि पोखरा बन्यो भने चाहिँ अहिलेलाई तत्काल चाहिँ यो
होइन आवश्यक काठमाडौँको अभाव चाहिँ अरू विमानस्थलहरूले पुरा गर्न सक्दैन। हामीले फास्ट ट्र्याक किन बनायौँ भन्दाखेरि निजगढ विमानस्थललाई ध्यानमा राखेर बनाएको हो। र फेरि के हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय ट्रान्जिट एयरपोर्टका रूपमा डेभलप गर्नका लागि काठमाडौँको एयरपोर्ट त सानो छ, त्यो सम्भव छैन। र हाम्रो भौगोलिक लोकेसन ट्रान्जिट एयरपोर्टका लागि उपयुक्त लोकेसन हो। त्यस अर्थमा आज किन विरोध भइरहेको छ भन्दाखेरि जसले ट्रान्जिट एयरपोर्टको रूपमा बिजनेस गरिरहेका छन् उनीहरूले हाम्रो चाहिँ नबनोस् भन्ने प्रकारको लबिङ गरिरहेका छन्। त्यो त बुझ्नु पर्यो नि। हाम्रो जुन भौगोलिक एडभान्टेज छ त्यसलाई प्रयोग गर्नका लागि ट्रान्जिट एयरपोर्टको आवश्यकता पर्छ। त्यो हाम्रा लागि मात्रै होइन, अरूको हिसाबले ट्रान्जिट एयरपोर्टको रूपमा विकसित गर्न, फ्युलिङ सेन्टरका रूपमा विकसित गर्नका लागि जरुरी छ भन्ने कुरालाई बुझ्नुपर्छ। अब यो अलिकति सन्दर्भ बदल्नु, यो अहिले नागरिकता सम्बन्धी जुन विधेयक फिर्ता भयो राष्ट्रपतिज्यूबाट, यसबारेमा यहाँहरूको के छ भन्नु? यसमा नागरिकतामा 3वटा कम्पोनेन्ट्सहरू छन् होइन। अब यद्यपि राष्ट्रपतिज्यूले त्यसलाई अरू थप कम्पोनेन्टहरूको पनि आवश्यकता छ भनेर चाहिँ ध्यानाकर्षण गर्नुभएको छ, त्यो हामी अध्ययन गर्छौँ। तर अब नागरिकताका 3वटा कम्पोनेन्टहरू चाहिँ जो अहिलेको विधेयकमा छ, एउटा पक्ष के भन्दाखेरि अङ्गीकृतका सन्तानहरूलाई संविधानले वंशजको आधारमा नागरिकता प्रदान गर्ने कुरा गरेको छ र वंशजको आधारमा नागरिकता प्रदान गर्ने सन्दर्भमा कानुन बनाएर भनेको छ। त्यो कानुन बनाउनु जरुरी थियो। त्यो कानुन नबनेका कारणले गर्दाखेरि अङ्गीकृतका सन्तानहरूले धेरै शिक्षा दीक्षाको कुरा, रोजगारीको कुरा, व्यापार व्यवसायको कुरा, वैदेशिक भ्रमणको कुरामा समस्या बेहोरेका छन्। त्यो चिजलाई हल गर्नै पर्छ, किनकि नागरिकको समस्या हो, हल गर्नुपर्छ। दोस्रो सन्दर्भ, अब नेपालमा एउटा बहस चल्यो, एनआरएनहरूलाई चाहिँ नेपालमा लगानी गर्नका लागि प्रेरित गर्नुपर्छ भन्ने सन्दर्भको छलफल चल्दाखेरि चाहिँ एउटा विषय के आयो भन्दाखेरि चाहिँ उनीहरूलाई विशेष नागरिकताको प्रोभिजन राख्नुपर्छ भन्ने खालको कुरा भएपछि नेपालका राजनीतिक दलहरूमा एक खालको अन्डरस्ट्यान्डिङ भयो। राजनीतिक अधिकार नदिने, आर्थिक अधिकार सहितको चाहिँ विशेष नागरिकताको प्रोभिजन गर्ने, त्यसमा हामीले नै प्रस्ताव गरे हो, त्यसमा हाम्रो विमति हुने कुरै भएन। तेस्रो विषय चाहिँ वैवाहिक अङ्गीकृतका हकमा के गर्ने भन्ने विषय चाहिँ नेपालको एउटा पेचिलो विषयका रूपमा रहँदै आएको छ। सबभन्दा जटिल र अहिलेको डिबेट पनि त्यसैमा हो भन्ने मलाई लाग्छ होइन। त्यसमा चाहिँ स्वाभाविक रूपमा के भयो भन्दाखेरि नेकपा कालमै हामीले यो विषयमा डिबेट गऱ्यौँ, छलफल गऱ्यौँ र प्रचण्डकै उपस्थितिमा चाहिँ भारतमा जे प्रोभिजन छ हामीले त्यसैलाई फलो गर्नु उपयुक्त हुन्छ। त्यस अर्थमा 7 वर्ष राख्नु उपयुक्त हुन्छ भन्ने खालको निष्कर्षमा हामी पुग्यौँ र अहिले पनि हाम्रो धारणा त्यही नै हो। या त भारतीय चाहिँ जे प्रोभिजन छ त्यो प्रोभिजनमा सुधार गर्न सकिन्छ भने कूटनीतिक बलद्वारा सुधार गर्ने, हाम्रा चेलीहरूका हकमा उनीहरूले 7 वर्ष प्रतीक्षा गर्नुपर्ने र भारतीय चेलीहरू नेपालमा बिहे भएर आउँदाखेरि चाहिँ फरक प्रकारको प्रोभिजन। मान्छेले कुरा गर्दा नि यो अङ्गीकृत नागरिकता कुरा गर्दा किन भारत मात्रै, किन भोलि चाइनाबाट पनि बिहे भएर आउँछ? अहिले त यति होइन, अहिले त ग्लोबल कुरा हो। त्यसर्थ कुरा हो नि, भारतको कुरा मात्रै होइन, ग्लोबल कुरा हो होइन। त्यो हिसाबले चाहिँ यो वैवाहिक अङ्गीकृतका सन्दर्भमा चाहिँ खास गरी दक्षिण एसियामा के अभ्यासहरू छन् त्यो चिजलाई हेर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। प्राय सबैतिरको हेर्दाखेरि चाहिँ विवाहकै समयमा दिने प्रचलन कहीँ पनि छैन। हरेक ठाउँमा कुनै प्रकारका चाहिँ समयवधि किटान गरिएको अवस्था छ र हाम्रा सन्दर्भमा चाहिँ सबभन्दा धेरै बिहेबारी हुने ठाउँ कहाँ हो भन्दाखेरि सांस्कृतिक हिसाबले भारतसँगै हो। त्यस अर्थमा चाहिँ भारतको प्रोभिजन जे छ त्यो प्रोभिजन अन्तर्गत जानुपर्छ भन्ने खालको कुरा नै पार्टीको कुरा हो। यो बाबुको टुङ्गो नलागेकाहरूको हकमा चाहिँ नि त्यसमा त अब हामी छलफल गर्छौँ, राष्ट्रपतिज्यूले ध्यानाकर्षण गराउनु भएको छ होइन। टुङ्गो नलागेको हदसम्म चाहिँ उनीहरू चाहिँ हुने भन्ने खालको प्रोभिजन त छँदैछ त्यो टुराटुरीको हकमा चाहिँ। तर यहाँ एउटा विषय के आएको छ भन्दाखेरि आमाहरूले चाहिँ बाबुको चाहिँ परिचय दिन चाहेनन् भने त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई त्यो अधिकार हुन्छ हुँदैन भन्ने विषय चाहिँ राष्ट्रपतिजीको नोटमा चाहिँ मेन्सन भएको छ। त्यो विषय हामी छलफल गर्छौँ। यो अहिले राष्ट्रपतिले यो जुन फर्काउनु भयो त्यो चाहिँ अलि बढी एमालेसँग जोडेर होइन हेर्ने गरिन्छ भन्नाले यो त्यो चाहिँ अब नेपालको राजनीतिभित्र के छ भने राष्ट्रपतिलाई संविधानले के अधिकार दिएको छ भन्ने कुरा नबुझ्दाखेरि चाहिँ बढी टिका टिप्पणी हुने गर्छ हेर्नु। अब विगतको राजनीतिक आस्थाका हिसाबले हेर्दाखेरि त कोही न कोही कुनै न कुनै दलसँग आस्था जोडिएकै मान्छेहरू त्यो ठाउँमा पुग्छन्।
पूर्व आस्थाका हिसाबले हेर्ने खालको कुरा चाहिँ आग्रहपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। मुख्य कुरा उसले संविधान अन्तर्गत कानुन अन्तर्गत जनभावना अन्तर्गत भूमिका खेलेको छ कि छैन भन्ने प्रश्न मुख्य प्रश्न हो। एक प्रकारले चाहिँ प्रधान सेनापति रुक्माङ्गद कटुवाल प्रकरणमा चाहिँ रामवरणले जे भूमिका खेल्नुभयो हामीले त्यति बेलाका सन्दर्भमा शान्ति प्रक्रिया चाहिँ नटुङ्गीको परिप्रेक्ष्यमा त्यो भूमिका जायज हो भनेर हामी रामवरणजीको पक्षमा उभियौँ र यति बेला सामान्य राष्ट्रपतिले जे गर्नुभएको छ त्यसमा चाहिँ अरू पक्षहरू उभिन नसक्नुको कारण हामीले बुझेका छैनौँ। हामी त नेपाली काङ्ग्रेसकै नेता भए पनि रामवरणजीले गरेको काम त्यति बेलाका सन्दर्भमा उचित हो भन्यौँ नि त। हामीले त राजनीतिक आँखाबाट त हेरेनौँ। त्यो चिज अरूमा पनि त्यस प्रकारको चाहिँ कल्चर देखिनुपर्छ। आग्रहपूर्ण हिसाबले हेरियो भन्ने यहाँको भन्ने त्यो त स्वाभाविक हो नि, किनकि अब राष्ट्रपतिजीले जे विषय उठाउनु भएको छ जनताका बिचमा उठिरहेका प्रश्नहरूलाई सम्बोधन गरियोस् भनेर उठाउनु भएको छ। अब मलाई त लाग्छ नेपालको नागरिकताका सन्दर्भमा यति विस्तृत रूपमा गम्भीर रूपमा प्रश्न राष्ट्र प्रमुखले उठाएको सन्दर्भ चाहिँ ऐतिहासिक डकुमेन्ट हो भन्ने मलाई लाग्छ। अब संसदसँग छ त्यो अधिकार होइन। अब फेरि एज इट इज राष्ट्रपतिले जस्तो जे कुरा उठाए पनि हामी संसदबाट यो एज इट इज पठाउँछौँ भनेर चाहिँ त्यस्तो त अब खै संसदले त्यस्तो गर्छ भन्ने त अब अहिले नभनौँ होइन। जसले भनिराख्नु भएको छ उहाँहरूकै दलभित्र पनि छलफल चल्ला भन्ने मलाई लाग्छ। कतिका प्रतिक्रिया त तपाईँले भने जस्तै मैले पनि सुनेको छु, तर चाहिँ त्यहाँ के विषय उठाइएको छ भन्ने कुरा नपढिकन होला जस्तो लाग्छ होइन। पढ्नुभयो भने यी कुराहरू चाहिँ सम्बोधन गर्नुपर्ने विषय रहेछन् भन्ने कुरा अनुभूति त होला नि त। एउटा विषयका हकमा अलिक छिटो गर्न पायो हुन्थ्यो भने त हाम्रै पनि राय हो। जस्तो कि अङ्कितका सन्तानहरूको हकमा उनीहरूले जे पीडा बेहोरेका छन् त्यो विषय त हाम्रै नागरिकहरूको समस्याको विषय हो। त्यो विषय छिटो गर्न पायो हुन्थ्यो भन्ने पक्षमा त हामी पनि छौँ। तर अब कस्तो भइदियो भन्दाखेरि सत्ता पक्षले नचाहिकन त हुँदो रहेछ। विगतमा त हामीले त्यो विषयमा त अध्यादेश पनि जारी गरेका थियौँ। फेरि कतिपयले के भन्छन् अहिलेको विधेयक र हिजोको अध्यादेश एउटै हो भन्छन्, त्यो चाहिँ गलत हो। अध्यादेश एउटा विषयमा मात्रै थियो, त्यो अङ्कितका सन्तानको हकमा मात्रै थियो। विधेयकमा 3वटा कम्पोनेन्ट छ भनेपछि त एउटै हो भनेर मिलेन नि त। अब यो फेरि चुनावी गठबन्धनकै कुरा गर्दाखेरि हालसालै यहाँहरूकै पार्टीको के नेताले चाहिँ नि सायद प्रदीप गेवालीले बोल्नुभएको थियो होला, माओवादीसँग वार्ता हुनसक्छ, कुरा हुनसक्छ भन्ने ढङ्गले अभिव्यक्ति होइन। त्यतिन्जेलसम्म कुरा हुन सक्दैन जति बेलासम्म उहाँहरू चाहिँ शेरबहादुर देउवाको नेतृत्वको गठबन्धनमा रहनुहुन्छ। किन एकातिर गठबन्धन गर्ने अर्कोतिर राजनीतिक छलफल संवाद गर्ने त्यो चाहिँ नैतिक कुरा होइन। छोडेर आउनु भने चाहिँ छोडेर आउँदाखेरिको अवस्थामा त छलफल हुनै नसक्ने कुरा त भएन। तर त्यसो गर्दाखेरि पनि हामी आफ्नो नीतिमा कम्प्रोमाइज चाहिँ गर्दैनौँ। तर अहिले अरू दलहरू अरू एकताका कस्तो थियो भने नेपालमा वामपन्थी एकताको कुरा गर्दा रायमाझी बाहेक भन्ने चल्थ्यो के। त्यसै गरी अहिले चाहिँ कतिपयले एमाले बाहेक भन्ने गरेका छन्। त्यो त ठिक छ, अछुत जस्तो होइन। त्यसलाई हामीले चिन्ता गरेका छौँ। हामीसँग लड्नका लागि अरू बाध्य छन्। त्यस अर्थमा चाहिँ हामी जनताको चाहनाको केन्द्र बनेका छौँ। त्यस अर्थमा यसमा हामीले चाहिँ खुसी नै प्रकट गर्नुपर्छ। तपाईँहरूको विचार मिल्नेसँग एकता हुन्छ भन्ने कुरा आइरहेको छ, के हो को हो विचार मिल्ने? अहिले विचार मिल्ने भने त हामी नै हौँ। हाम्रो विचार हामीसँगै छ, अरूसँग मिल्या भए त देउबातिर जान्थ्यो। कतिपयले राप्रपा अथवा राप्रपा नेपाल त्यतापट्टि होइन। म के भन्छु गठबन्धनको हिसाबले हामी कसैसँग गठबन्धन गर्ने पक्षमा छैनौँ। यो कुरामा स्पष्ट हुँदा हुन्छ होइन। विगतमा हामीले गठबन्धन गरेको भने एउटा पार्टी बनाउनका लागि हो। राप्रपासँग एउटा पार्टी बन्ने सम्भावना छैन। नभएको विषयमा हामी जाने कुरा भएन। सन्दर्भ कति मात्रै हुन्छ भन्दाखेरि 5 दलीय गठबन्धन भर्सेस भन्ने खालको जे धारणा छ त्यसमा स्थानीय तहमा चुनावी तालमेलको सम्भावना कहाँ छ हामी खोजी गर्छौँ। कहीँ कतै सम्भावना रहेछ प्रयोग गर्छौँ। तर के हुन्छ भन्दाखेरि त्यसमा आफ्नो नीतिलाई स्थापित गर्नका लागि गर्छौँ। त्योभन्दा बाहिर जाँदैन। अब हामी अन्तिममा लगाउँछौँ। यहाँहरूको स्थानीय निकायको निर्वाचनको परिणाम हेरेर कति उत्साही हुनुभयो? कति होइन उत्साहित त अब स्वाभाविक रूपमा हामी
जे अपेक्षा गरेका थियौँ परिणाम त्यस्तो भएन भने छौँ, उत्साहित हुने कुरा भएन। तर केही सन्देशहरू चाहिँ अत्यन्त सकारात्मक छन्, जो चाहिँ म तपाईँलाई बताउँ। माधव नेपाल, झलनाथ खनाल, वामदेव लगायतकाले पार्टी छोडेपछि एमाले कमजोर हुन्छ भनेर प्रचार थियो, त्यो अन्त्य भयो। किनकि एमाले अझ बलियो भयो। 74 सालमा हामीले 33% मत प्राप्त गरेका थियौँ। माधव नेपाल, झलनाथले पार्टी छोडेपछि 34% पुर्यायौँ। उहाँहरूले पार्टीलाई नोक्सान पुर्याउन सक्नु भएन। जति लानुभयो त्यति हामीले रिकभर गरिसक्यौँ। त्योभन्दा बढी रिकभर गऱ्यौँ भन्दाखेरि एउटा विषय त हामीले स्थानीय चुनावबाट हल नै गरिसक्यौँ। अर्को चाहिँ 5 दलीय गठबन्धनसँग एमाले मुकाबिला गर्न सक्दैन भन्ने खालको जे प्रचार थियो, त्यो प्रचारलाई हामीले चाहिँ स्थानीय चुनावमा तोडेर के गर्यौँ त भन्दाखेरि हामीले 294 जितेका ठाउँमा 206 जित्यौँ। हामीले गुमाएको कति हो भन्दाखेरि 88 ठाउँ स्थान गुमायौँ। भन्दाखेरि 206 जित्ने सामर्थ्य त बनाइसक्यौँ नि त। त्यस अर्थमा 5 दलसँग पनि मुकाबिला गर्न सकिन्छ भन्ने खालको सन्देश हामीले दिएका छौँ। अर्को पक्ष के भन्दाखेरि एउटा रोचक प्रसङ्ग छ, तपाईँलाई सुनाइहाल्छु। कङ्ग्रेसले बडा ट्याक्टिकल मुभ गरेछ गठबन्धनका नाममा। जहाँ ऊ बलियो छ उसले एक्लै चुनाव लड्ने नीति बनायो र भन्यो एमालेसँग मिल्न पाइँदैन। जहाँ काङ्ग्रेस र एमालेको हाराहारीको प्रतिस्पर्धा छ त्यहाँ उसले चाहिँ आफूलाई कम्फर्टेबल सहयोगी मात्रै खोज्यो, 5 दलीय गठबन्धन बनाएन। जहाँ एमाले बलियो छ त्यहाँ उसले चाहिँ 5 दलीय गठबन्धन बनायो। र त्यहाँ हाम्रो पर्फर्मेन्स कस्तो छ भन्दाखेरि म तपाईँलाई सुनाउँछु। एक्लै चुनाव लडेको ठाउँमा हाम्रो 25% को हाराहारीमा मत छ। आंशिक गठबन्धन बनाएको ठाउँमा हाम्रो मत 31% छ। पूर्ण गठबन्धन बनाएको ठाउँमा चाहिँ हाम्रो मत 41% छ। औसतमा हामी 34 छौँ। तर 5 दलीय गठबन्धनसँग लड्दाखेरि हाम्रो क्षमता चाहिँ 41% पुगेको छ। भन्दाखेरि नेकपा एमाले चाहिँ जति मिलेर आउँछन् त्यति लड्ने सामर्थ्य राख्छ भन्ने कुरा हामीले लोकल इलेक्सनमा देखाएका छौँ। जबकि राष्ट्रिय चुनावको प्रश्न भने के हो भन्दाखेरि राष्ट्रिय मुद्दामा हुन्छ जहाँ गठबन्धन पूर्णतः असफल छ र फेरि जनतामा सत्ता विरोधी रुझान प्रकट भएको छ। यस्तो बेला त हामी चाहिँ आउने चुनाव त हाम्रा लागि चाहिँ एक प्रकारले भन्नुहुन्छ भने बम्पर उपहार जस्तो बन्दैछ भन्ने मलाई लाग्छ। त्यस अर्थमा 5 दल नपुगेर चाहिँ 6 दल 7 दल किन हुँदैछन् त भन्दाखेरि उनीहरूले भित्रभित्र मूल्याङ्कन गरिराखेका छन्। यो चुनाव चाहिँ हाम्रा लागि प्रतिकूल छ भनेर चाहिँ सङ्ख्या बढाएर हो नि। स्थानीय निर्वाचनको परिणामको आधारमा हामी बलियो छौँ भन्ने यहाँहरूले होइन। त्यो स्थानीय चुनावको ट्रेन्डले अब हामीलाई चाहिँ बलियो हुने दिशातर्फ पुर्यायो। किन भन्दाखेरि हिजो एमाले विभाजित छ, कमजोर छ भन्दाखेरि तटस्थ मत हामीतिर आएको थिएन। तटस्थ मत भनेको 10 देखि 15% हुन्छ भन्ने मान्यता राख्ने गरिन्छ। यो तटस्थ मत त अब हामीतिर आउने भयो नि त। त्यसले त स्वाभाविक रूपमा 10% तटस्थ मत मान्नुहुन्छ भने अब हामीले 5% तान्यौँ भने पनि त परिणाममा त त्यसले उलट पुलट ल्याउने भयो। हिजो पो तटस्थ मतदाता 5 दलसँग लड्न सक्दैन, एमाले फुटेको छ, कमजोर भएको छ एमाले भन्ने खालको सन्देश थियो। त्यो सबै चिरिएपछि अब के हुन्छ, तटस्थ मतदाताहरू हाम्रो पक्षमा आउँछन्। अर्कोतिर के हुन्छ भन्दाखेरि सत्ता विरोधी जनमत चाहिँ स्वाभाविक रूपमा त्यसको हकदार एमाले बन्छ। एक्लो बलियो पार्टीको रूपमा स्थापित र मुलुकलाई चाहिएको फेरि के हो भन्दाखेरि बलियो राष्ट्रिय शक्ति चाहियो हो कि। गठबन्धन त स्वार्थहरूको चाहिँ एक प्रकारको झुन्ड हो नि, त्यसले त कुनै दिशा प्रदान गर्न सक्दैन। यहाँहरूले पनि त पार्टी त्यत्रो बहुमतको पार्टी म्यानेज गर्न सक्नु भएन नि सरकार। त्यो गर्न सकेन भन्ने कारण त हामी जनतामा लिएर जानकै लागि हामी चुनावको घोषणा गरेका थियौँ नि त। त्यस अर्थमा हामी डिफेन्सिभ होइन। हामी त के कारणले पार्टीले चाहिँ विगतको जनादेशलाई सही ढङ्गले अगाडि बढाउन सकेन त्यो कुरा हामी जनतामा लिएर जान्छौँ भनेर चुनाव घोषणा गरे होइन र। जनताको जनादेश खण्डित गर्ने हक चाहिँ जनप्रतिनिधिलाई हुँदैन। जसले खण्डित गरे उनीहरू चाहिँ जनादेशलाई अपमान गरे भन्ने मान्यताबाट हामी अगाडि बढ्न खोजेका हो नि। भनेपछि अब स्थानीय निकाय निर्वाचनको मूल्याङ्कनसँगै अन्तिममा पार्टी विभाजनको मूल्याङ्कन गर्नुभएको छ कि छैन, समीक्षा गर्नुभएको छ कि छैन? होइन, पार्टी एकताले र विभाजन पार्टी विभाजन म तपाईँ दुईटै कुरा गर्छु। माओवादीसँग पार्टी एकताले चाहिँ हाम्रो सङ्गठनात्मक प्रणालीलाई अलिकति खलबलाइदिएछ। झन्डै 2-3 वर्ष हामीले चाहिँ हाम्रो एमालेको जुन सङ्गठन प्रणाली छ त्यो चिजलाई चाहिँ गति दिन नसक्दाखेरि चाहिँ अलिकति अवसरवाद
अराजकता हुर्किएछ, यो चिज हामीले अनुभूति गरेका छौँ। त्यो चिजलाई सुधार गर्ने बाटोतर्फ हामी गएका छौँ। अर्कोतर्फ चाहिँ पार्टीको आन्तरिक एउटा विभाजनले गर्दाखेरि चाहिँ कार्यकर्ताहरूमा चाहिँ पुरानो पङ्क्तिका कार्यकर्ताहरूमा अलिकति शिथिलता आएछ, प्रतिरोधी क्षमतामा ह्रास आएछ भन्ने कुरा अनुभूति गरेका छौँ। र यो दुइटै चिजलाई एकातिर अवसरवाद र अराजकताको विरुद्ध हामी वैचारिक सङ्घर्ष अगाडि बढाएका छौँ, अर्कोतिर कार्यकर्ता पङ्क्तिमा चाहिँ जुझारुपन कसरी ल्याउने भन्ने विषयमा फेरि हामी छलफल बहसतर्फ छौँ र त्यसले भोलिका दिनहरूमा सकारात्मक परिणाम दिन्छ भन्ने मलाई लाग्छ। हस्, यहाँको समयका लागि धन्यवाद। फेरि अर्को चरणमा वार्ता गरौँला। आजलाई यति नै धन्यवाद। आजको अतुल्यबाट अतुल्य टिम बिदा चाहन्छ। अर्को साता यसै समयमा फेरि भेटौँला। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।